कार्यक्रममा यस प्रतिष्ठानका उपकुलपतिजी एवं प्रतिष्ठान परिवारले मलाई दुईटा किताब विमोचन गर्ने सन्दर्भमा अतिथिको रूपमा बोलाएर एउटा ठुलो अवसर मेरो लागि प्रदान भएको छ। यसप्रति म अत्यन्तै गौरवान्वित भएको छु र यो पुस्तकमा लेखिएका छापिएका र पुस्तकले दिशाबोध गरेका विषय र क्षेत्रहरूको राम्रो अध्ययन राम्रो अवलोकन अझै त्यसको खोज र अनुसन्धान गर्ने विषयमा मेरो तहबाट मेरो लेभलबाट मेरो सामर्थ्यबाट र मैले हेर्ने निकायलाई प्रयोग गरेर अझ यसलाई विशिष्टीकृत रूपमा सम्पादन गर्ने र ठुलो जमातमा यसलाई डिसिमिनेसन गर्न सक्ने लेभलमा आगामी दिनहरूमा कसरत गर्नेछु भन्ने प्रतिबद्धता सहित मेरा एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरो त यो नेपालमा 125 समकालीन कलाकर्मीहरूको जीवनीमा आधारित कला लेखक ज्ञानेन्द्र दिवसज्यूबाट लिखित जुन प्रतिनिधिमूलक कलाकार सम्बन्धित किताब छ यो साह्रै अनुकरणीय ज्ञान पर्व र यसको भित्री कुराहरूको व्याख्या गरेर अहिले छोटो समयमा सक्न सक्ने अवस्था छैन। तर पनि 125 प्रतिनिधिमूलक कलाकार भनिरहँदा त्यहाँभन्दा बढी हाम्रा कलाकार छन् वा छैनन् अथवा अरू कलाकारको अवस्था के हो यो विषयमा पनि खण्ड खण्ड गरेर इतिहास कालखण्ड र समय परिस्थितिमा कसको कुन कुन ऐतिहासिक पृष्ठभूमिमा कस्तो कन्ट्रिब्युसन भएको थियो भन्ने हिसाबले त्यसलाई ग्रुपमा राखेर विषय सूची विभाजन गरेर गर्नुभएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई पढ्दै गर्दाखेरिको अनुभव भएको कुरा राख्न चाहन्छु। अवश्य पनि किताब मोटो छ, अझै उहाँले भनेअनुसार भन्नुपर्दा त यो 900 पेजको किताब 400 पेजमा सीमित हुन आयो भन्ने कुरा गर्नुभयो र दुःख एउटा के लाग्यो भने हामी जस्तो बौद्धिक क्षेत्रमा कला क्षेत्रमा र यो हाम्रो संस्कृति सभ्यता र समाजलाई आगामी धेरै वर्षसम्म पनि चिनाउन सक्ने लेभलको काम गर्ने विशिष्ट कोटिको विज्ञहरूलाई आर्थिक अभावको कारण आफूले सङ्कलन गरेका अभिलेखहरू र आफूले प्राप्त गरेका ज्ञानहरूलाई सही ढङ्गले अभिलेखीकरण गर्न नपाउनु दुर्भाग्यको कुरा हो। त्यसैले यी विषयमा कुलपतिज्यूसँग मेरो योभन्दा करिब एक हप्ता अगाडि पनि लामो संवाद भएको छ। त्यसभन्दा पहिला पनि म एउटा भेटघाटमा यहाँ आएको थिएँ, केही कुराहरू मैले बुझ्ने मौका पाएको थिएँ। मैले राष्ट्रिय योजना आयोग नेपाल सरकारको तर्फबाट कार्यक्रमहरू बनाउने र बजेट विनियोजन गर्ने समयमा पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत हामीले गर्ने कार्यक्रमहरूमा दिनुपर्ने सुझावहरूमा यो विषयलाई गम्भीर रूपले उठाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो आफैमा एउटा धेरै राम्रो कुरा होइन, हामी धेरै खर्चहरू गर्छौँ, खर्चहरू विनियोजन बजेटहरू विनियोजन भएको हुन्छ र यस्ता चिजहरू जो हामीले गर्नै पर्ने हुन्छ जसमा हाम्रो ध्यान आकर्षण नहुँदा हाम्रो सिङ्गो समाज भोलि अँध्यारोमा पर्न सक्ने अवस्था पनि देखिन्छ। त्यसैले त्यस्ता चिजहरूमा चाहिँ हामीले पहल गर्नुपर्छ र गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र अर्को कुरा चाहिँ यो काम मैले यसो हेर्दै गर्दा यो पेज नम्बर 70 दुर्गा बरालज्यूको एउटा रहेछ चित्रकला जो लकडाउनको विषयमा लेख्नु भएको छ, त्यो चाहिँ प्रष्ट बुझिने छ। त्यस्तै उपकुलपतिज्यू गोपाल चित्रकारज्यूले पनि त्यहाँ एउटा फोटो राख्नु भएको छ फुलबारीमा फुलटिप्दै गरेको 166 पेज नम्बरमा, त्यो पनि प्रष्ट बुझिन्छ। तर कतिपय यस्ता सिर्जनाहरू छन्, त्यो चाहिँ सिर्जनात्मक कला होला जसले हेर्दा जे बुझ्छ त्यसै गरी व्याख्या गर्ने होला, जस्तो अरणिकोलाई हामी एक किसिमले व्याख्या गर्छौँ, मोनालिसालाई जस्तो हेर्यो त्यस्तो किसिमले व्याख्या गर्छौँ, त्यस्तो भएको होला। तर अझ यसलाई सरल पार्नको निमित्त
हामीले त्यो के सिर्जना सोचेर बनाएको हो त्यसको क्याप्सनमा त्यस्तो चिज तल त्यो क्याप्सनमा राखिदिन पाए चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई चाहिँ एउटा रिडरको हिसाबले यसको अध्ययन गर्ने अध्येता भोलि बन्ने एउटा उद्देश्य राख्ने व्यक्तिको लागि पनि त्यसले चाहिँ अलिकति प्लस काम गर्थ्यो होला थप गर्थ्यो होला जस्तो मलाई लाग्छ र कतिपय ठाउँमा चाहिँ जस्तो यो चित्रकलाको पेज नम्बर 153 चाहिँ यो क्याप्सन भएको भए धेरै कुरा बुझ्न सकिन्थ्यो त्यो मिस्त्रीमान चित्रकारज्यूको युद्ध प्रकरणको कुरा छ तर कुन युद्धको हो भन्ने कुरा त्यहाँ नेपाल अङ्ग्रेजको हो कि अथवा अरू नेपालभित्रैका 2200-2400 राज्य र जौटाहरूको एकीकरण गर्ने बेलाको हो कि अथवा कुन बेलाको हो भन्ने कुरा त्यति क्लियर नदेखिएको जस्तो आभास भयो यद्यपि यो मैले राम्रो बनाउनको लागि अझ सरल बनाउनको लागि उचित हुन्थ्यो कि भन्ने मैले महसुस गरेको कुरा मैले अवगत गर्न चाहेँ दुइटै किताबहरू यो आइएसबिएन पनि भएको र सिस्टमेटिक हाम्रो एपिए एमएलए भन्छ त्यो मोडर्न ल्याङ्ग्वेज एसोसिएसन र अमेरिकन साइकोलोजिकल एसोसिएसनको सिस्टमभित्र पनि भएर इन्डेक्स भएको हुनाले यी अन्तर्राष्ट्रिय लेभलमा लैजान पनि मान्यता प्राप्त कृतिहरूको रूपमा आएका छन् यो ठुलो कुरा हो त्यस्तै अब हाम्रो उपकुलपतिज्यूले लेख्नुभएको पुस्तक अत्यन्तै अनुसन्धानमूलक खोजमूलक छ हिजोका हाम्रो 200 वर्षभन्दा अगाडि जुन सम्पादित भिडियोहरू थिए भिडियो फोटोहरू थिए फोटोग्राफीहरू थिए त्यहाँबाट जो एउटा धामको रेसबाट अधारा कोठाबाट सिर्जना भएको एउटा साङ्केतिक जुन हाम्रो छायाबाट अहिलेसम्म आउँदाखेरि कहाँ के कसरी विकास भयो र हाम्रा पत्रकारहरू हाम्रा फोटो पत्रकारहरूको अवस्था के थियो भन्ने सकेसम्म सङ्कलन गर्ने प्रयास गर्नुभएको देखिन्छ 55 युनिटमा सन्दर्भ ग्रन्थ सहित यो बाँडिएको छ र आफैमा किताब सानो भए पनि यो ओजिलो छ यो गहकिलो छ र यसमा प्रस्तुत भएका विषयवस्तु एउटा किताबको रूपमा मात्र नभएर अनुसन्धानबाट आरएनडीबाट परिष्कृत भएर आएको ज्ञानको निचोड हो जस्तो नै देखिन्छ त्यसैले यसलाई एउटा प्रतिवेदनको रूपमा पनि लिन सकिन्छ जस्तो मलाई लाग्छ यसमा यहाँहरू आफै अत्यन्त ठुलो विज्ञ भएको र विज्ञताको आधारमा सम्पादन गरी डिसिमिनेसन भएको किताब भएको हुनाले म एउटा लर्नरले धेरै कुरा भन्ने हैसियत राख्न चाहिँ अब जहाँसम्म हाम्रो प्रतिष्ठानको विषय छ प्रतिष्ठानले कोरोनाको अवधिमा यति दुईवटा गहकिला किताबहरू बाहिर लोकार्पण गरेको छ विमोचन भएका छन् यसबाट यो विषय क्षेत्र बुझ्न चाहने यसमा स्व अध्ययन गर्न चाहने र भोलि आलेखहरू तयार गर्न चाहने र आफ्नो विधालाई विशिष्टकरण हासिल गर्न चाहने युवा तथा अध्ययनशील व्यक्तित्वहरूको लागि एउटा खोजमूलक अनुसन्धानमूलक र राम्रो डकुमेन्ट भएको महसुस गरेको छु यसप्रति दुवै लेखक चित्रकार व्यक्तित्वहरूलाई कलाकार व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु हाम्रो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानभित्र भएका चित्रकला लोककला परम्परागत कला हस्तकला वास्तुकला सृजनात्मक कला यी सबैलाई एकमुष्टमा नेपाल सरकारले जुन कल्पना गरेको 15 आवृत्ति योजनामा एउटा शैक्षिक गुणस्तरीय र कला संस्कृति भाषा र संस्कृतिप्रति सधैँ आफू विशिष्ट लेभलबाट त्यसलाई चाहिँ जगेर्ना गर्न संरक्षण गर्न र त्योप्रति समर्पित हुन सक्ने नागरिक बनाउने र राष्ट्रिय एकताको भावना प्रत्याभूत गराउने भन्ने जुन उद्देश्य छ त्यो उद्देश्य प्राप्त गर्नको लागि हाम्रा यी विधाहरूलाई राम्रोसँग अगाडि बढाउने र नव प्रतिभाशाली व्यक्तित्वहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन हुन सक्ने किसिमको अवसरहरू प्रदान गर्न सक्ने हिसाबबाट कार्यक्रमहरू राखेको छ रणनीतिहरू ल्याएको छ बजेट पनि छुट्याएको छ त्यसैले यी कार्यक्रम र रणनीतिहरू हाम्रो प्रतिष्ठानले हेरेर त्यसबाट 15 आवृत्ति योजनाका ती लाइनहरूलाई कोड गरेर हाम्रा कार्यक्रमहरू बनाइयो भने भोलि बजेट बनाउँदा र कार्यक्रममा तिनलाई बहस गर्दाखेरि हाम्रो राष्ट्रिय उद्देश्य नै प्राप्त गर्ने हिसाबले आएका छन् भन्ने तरिकाबाट हामीले बहस गरी यी कार्यक्रमहरू यो प्रतिष्ठानबाट सम्पादन गर्न सक्ने
पूर्ण अवसर छ हामी सबै प्रिय व्यक्तित्वहरू र कुलपतिज्यूलाई म यो अनुरोध गर्न चाहन्छु खास गरी हामी हाम्रो समाजलाई सामाजिक आर्थिक रूपान्तरणको माध्यमबाट एउटा समतामूलक न्यायपूर्ण समावेशी र समाजवादमुख राष्ट्रको रूपमा रूपान्तरण गर्ने भनेका छौँ त्यसरी हामीले कुरा गर्दै जाँदा आर्थिक रूपान्तरण गर्न मात्रै हाम्रो समृद्धि हासिल हुन सक्दैन जनताको खुसी प्राप्त हुन सक्दैन र जनताका इच्छा आवश्यकता पुरा हुन सक्दैन त्यसैले जो व्यक्ति जो व्यक्तित्व आफू आफ्नो कृति आफ्नो क्षमता र आफूले प्राप्त गरेको ज्ञानलाई ससम्मानपूर्वक त्यसले जनताको माझमा अथवा समाजको माझमा ल्याउन सक्ने वातावरण आउँदैन त्यतिखेरसम्म हाम्रो समाज मानिन्न त्यसैले समाज रूपान्तरण गर्ने मुख्य एउटा डिभाइसेसको रूपमा हामीसँग प्राप्त भएको ज्ञान सिप क्षमतालाई अरूसँग पुर्याउने र अरूलाई त्यही बाटो डोर्याएर एउटा समृद्ध समाज निर्माण गर्ने क्रममा कला क्षेत्रले कलाकार चित्रकार र अन्य यी हामीले राखेका विधाहरूको उचित विकास प्रवर्धन र यसको संरक्षणबाट मात्रै सम्भव छ भन्ने कुरो हामी सबैले बुझ्नु जरुरी छ र नेपाल सरकारले लिएको राष्ट्रिय आकाङ्क्षाभित्र यी कुराहरू पर्दछन् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु हामीले वास्तवमा पुरातात्विक धार्मिक सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरूको संरक्षणमा स्थानीय तह र समुदायलाई पनि जोड्ने भनेका छौँ त्यसैले हाम्रो प्रतिष्ठान स्थानीय तह समुदाय र प्रादेशिक सरकारसँग पनि जोडिन सक्छ र कार्यक्रमहरू बनाउन सक्छ त्यसरी बनाउँदै गरेका कार्यक्रमहरूबाट हामी अझ अगाडि बढ्न सक्ने र हामीलाई अप्ठ्यारो परेको आर्थिक अवस्थाको क्षतिपूर्ति अथवा एक किसिमको भ्याकुमलाई म्यानेज गर्ने काम चाहिँ त्यहाँबाट पनि हुनसक्छ भन्ने कुराको मैले निवेदन गर्न चाहेँ हामीले वास्तवमा विगतका दिनहरूमा यो क्षेत्रलाई अलिकति यो सांस्कृतिक हो अलिकति धार्मिक हो भन्ने तरिकाबाट धेरै मनन गरेको हाम्रा अभिलेखहरू हाम्रा योजनाहरूको डकुमेन्टहरूमा पाइन्छ तर यो क्षेत्र आफैमा एउटा आर्थिक उपार्जन गर्ने क्षेत्र पनि हो यो आर्थिक क्षेत्र पनि हो हामी मानव सभ्यताका राम्रा अभ्यासहरूलाई प्रयोग गरेर एउटा सबल नागरिक बन्न सकेमा मात्रै त्यो एउटा आर्थिक उत्पादन र उत्पादकत्व बढाउने क्षेत्रमा समर्पित हुनसक्छ र देशको रूपान्तरण हुन्छ त्यसैले पहिलो नेसेसरी कन्डिसन नै के हो भने सभ्य सुसंस्कृत र सक्षम नागरिक बनाउने हो र त्यो बन्ने क्रममा त्यसले आफ्नो क्षमता प्रयोग गरेपछि मात्रै त्यसले आर्थिक रूपान्तरण गर्ने भएको हुनाले यो क्षेत्रबाट नेपाल सरकारले 10%सम्मको आर्थिक वृद्धि गर्न सक्छ भविष्यमा भनेर प्रक्षेपण गरेको छ त्यसरी हेर्दा हाम्रो समग्र पर्यटन क्षेत्रलाई यो भन्नाले कलाकारिताको क्षेत्र मात्र नभएर समग्र पर्यटन क्षेत्रले चाहिँ 10%को हाम्रो अर्थतन्त्रमा योगदान गर्न सक्छ भन्दा यसको केही न केही काहीँ न काहीँ यसको पनि भूमिका रहन्छ त्यसैले हामीले यसलाई सांस्कृतिक क्षेत्रको एउटा खालि धर्म संस्कृति परम्परा अथवा कलाकारिता मात्र भनेर सन्तुष्टि दिने मात्र ठाउँ मात्र नभई आर्थिक उपार्जनको ढोका खोल्ने ठाउँको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ किनभने हामी कला संस्कृतिमा संसारमा अरू राष्ट्रहरूभन्दा पनि धेरै धनी छौँ तर यसलाई पुँजी ल्याएर हामीले बाहिर ल्याउन नसकेको अवस्था मात्र निवेदन गर्न चाहेँ र यति भन्दै मैले यो आजको कार्यक्रमले हाम्रा स्रष्टाहरूलाई सम्मान गर्ने क्रममा स्रष्टाहरूलाई सम्मान गर्नु भनेको युवाहरूलाई उत्प्रेरणा दिनु हो भन्ने कुरा मेरो बुझाइ छ र त्यसले ठाउँ पाओस् अर्को प्रतिनिधि नेपाली कलाकार पुस्तकका लेखक ज्ञानेन्द्र विश्वज्यू तथा नेपालमा फोटोग्राफी हिजो र आज पुस्तकका लेखक यस संस्थाका उपकुलपतिज्यू गोपाल चित्रकारज्यूलाई